दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आउनुहोस् आजको भिडियोमा हामी विभिन्न खाले स्किन क्रिमहरुको कम्पोजिसन, तिनीहरुको युजेस, कस्तो कस्तो अवस्थामा युज गर्ने, कुन कुन क्रिममा कुन कुन कम्पोजिसनहरु हुन्छ भन्ने बारे आजको भिडियोमा हेरौँ है त। आउनुहोस् आजको भिडियो सुरु गरौँ। बेटबल सी क्रिमको बारेमा हेरौँ है त। बेटबल सी क्रिमको कम्पोजिसन के मिलेर बनेको छ त यो भन्दा चाहिँ बिटामिथासोन र किलियोक्विनोल दुईवटा औषधि मिलेर बनेको छ बेटबल सी। हामीले कस्तो अवस्थामा युज गर्न सकिन्छ त भन्दा चाहिँ एकीमा भयो होइन, त्यो छालामा रातो रातो दागहरू आउने, चिलाउने, सोरियासिस भयो, त्यस्तै स्किन इन्फेक्सन, विभिन्न खालको छाला सम्बन्धी समस्या भयो, रातो रातो दागहरू आउने, धेरै चिलाउने होइन, यस्तो दाग जस्तो भयो भने हामीले बेटबल सीको प्रयोग गर्न सकिन्छ। बेटबल एन्ड क्रिम पनि हामी स्किन क्रिम हो र हामी यसको कम्पोजिसन हेरौँ है त के मिलेर बनेको छ त भन्दा जस्तै बिटामिथासोन र नियोमाइसिन, यसमा दुईवटा औषधि मिलेर बनेको छ भने हामी यसको बेटबल एन्डको युजेस हामी कस्तो अवस्थामा युज गर्ने त भन्दा हामीलाई सोरियासिस भयो भने युज गर्ने, छालामा रातो रातो सेतो सेतो यस्तो दागहरू भइरहेको छ भने युज गर्ने, त्यस्तै एक्जिमा भयो भने युज गर्न सकिन्छ होइन, यस्तो छालामा रातो रातो बिबिराहरू आउने, त्यस्तै स्किन इन्फेक्सन होइन, हाम्रो शरीरको जुनसुकै ठाउँमा पनि छालामा यस्तो रातो रातो बिबिराहरू आउने, चिलाउने भइरहेको छ भने हामीले बेटबल एन्ड युज गर्न सकिन्छ है त। betadine ओइन्टमेन्टको बारेमा हेरौँ। कम्पोजिसन यसमा के मिलेर betadine ओइन्टमेन्ट बनेको हुन्छ त भन्दा जस्तै सोडियम बाइकार्बोनेट, सिट्रिक एसिड, आयोडिन र वाटर मिलेर betadine ओइन्टमेन्ट बनेको हुन्छ भने हामीले कस्तो अवस्थामा युज गर्न सकिन्छ त भन्दा जस्तै बर्निङ भयो, एकदम पोलेर घाउहरू भइरहेको छ भने युज गर्न सकिन्छ, स्किन इन्फेक्सन अनि विभिन्न खालको छालामा केही समस्याहरू भइरहेको छ, यस्तो बिबिराहरू आइरहेछ भने पनि हामीले युज गर्न सकिन्छ। जस्तै कट वुन्ड इन्फेक्सन होइन, हाम्रो काटेर केही चोटपटक लागेर घाउहरू भइरहेछ भने पनि हामीले betadine युज गर्न सकिन्छ। अनि त्यस्तै टाका लगाइसकेपछि कुनै घाउहरू भइरहेछ भने हामीले युज गर्न सकिन्छ है त। क्वाड्रिडम क्रिमको हामी कम्पोजिसन हेरौँ है त के औषधि मिलेर बनेको छ त भन्दा कोलोट्रिमाजोल, बिटामिथासोन र नियोमाइसिन तीनवटा औषधिहरूको कम्पोजिसन हुन्छ है हाम्रो क्वाड्रिडम क्रिममा। र हामी यसलाई कस्तो अवस्थामा युज गर्न सकिन्छ त भन्दा जस्तै हामीले रिङओम भयो होइन, हाम्रो छालामा यस्तो गोलो गोलो दाग भयो, चिलाउने खालको भने हामीले युज गर्न सकिन्छ। स्किन इन्फेक्सन होइन, शरीरको जुनसुकै ठाउँमा पनि त्यो रातो रातो दागहरू देखिने, चिलाउने भयो भने युज गर्न सकिन्छ। त्यस्तै डर्माटाइटिस होइन, हाम्रो शरीरको मा छाला सम्बन्धी विभिन्न खालका समस्याहरू भयो भने हामीले क्वाड्रिडम क्रिम युज गर्न सकिन्छ। क्याबोराइड एल क्रिमको कम्पोजिसन हेरौँ है त। कम्पोजिसनमा यसमा लोलिकोनाजोल क्रिम 1% हुन्छ र हामीले क्याबोराइड एलको युजेस कस्तो अवस्थामा युज गर्न सकिन्छ त भन्दा जस्तै रिङओम भयो भने होइन, हाम्रो छालामा यस्तो गोलो गोलो दाग भयो भने हामीले युज गर्न सकिन्छ। स्किन इन्फेक्सन त्यस्तै छालामा हाम्रो शरीरको जुनसुकै ठाउँमा पनि यस्तो रातो रातो दागहरू देखिने, चिलाउने, बिबिराहरू आउने भयो भने युज गर्न सकिन्छ। त्यस्तै एथलेटिक्स फुट भयो होइन, हाम्रो खुट्टाको यस्तो अम्लाको कापाहरूमा यस्तो छालाहरू जाने, चिलाउने, रातो हुने भयो भने पनि हामीले क्याबोराइड एल युज गर्न सकिन्छ। ओम्निजेलको कम्पोजिसन हेरौँ है त हामी। ओम्निजेलको कम्पोजिसनमा हामी डाइक्लोफेनाक जेल भन्ने हुन्छ र यो चाहिँ हामीले यसको युजेस कस्तो अवस्थामा युज गर्ने त भन्दा जस्तै मसल पेन भयो भने हामीले युज गर्न सकिन्छ। त्यस्तै जोइन्ट पेन भयो भने युज गर्न सकिन्छ। विभिन्न खालका हाम्रा चोटपटक लागेर पुरानो ढाड दुख्ने, कम्मर दुख्ने, यिनी हात खुट्टाका गाँठागुठीहरू दुख्ने समस्या छ भने हामीले ओम्निजेलको प्रयोग गर्न सकिन्छ है त। यस्तो गाँठाहरू दुख्ने, पछाडि कम्मरहरू दुख्ने, अनि मासुहरू दुख्ने, पुरानो चोटपटक लागेर ती दुखाइ छ भने
हामीले ओम्निजेलको प्रयोग गर्न सकिन्छ। बेटबल एन्ड क्रिम, बेटबल एन्ड क्रिम पनि यो स्किन क्रिम हो र हामी यसको कम्पोजिसन हेरौँ है त के मिलेर बनेको छ त भन्दा जस्तै बिटामेथासोन र नियोमाइसिन, यसमा दुईवटा औषधि मिलेर बनेको छ भने हामी यसको बेटबल एन्डको युजेज हामी कस्तो अवस्थामा युज गर्ने त भन्दा जस्तै हामीलाई सोरियासिस भयो भने युज गर्ने होइन, यस्तो छालामा रातो रातो सेतो सेतो यस्तो दागहरू भइरहेको छ भने युज गर्ने, त्यस्तै एक्जिमा भयो भने युज गर्न सकिन्छ होइन, यस्तो छालामा रातो रातो बिबिराहरू आउने डाम बस्ने भएको छ भने, त्यस्तै स्किन इन्फेक्सन होइन, हाम्रो शरीरको जुनसुकै ठाउँमा पनि छालामा यस्तो रातो रातो बिबिराहरू आउने चिलाउने भइरहेको छ भने पनि हामीले बेटबल एन्ड युज गर्न सकिन्छ है त। क्याबोराइड एल, क्याबोराइड एल क्रिमको कम्पोजिसन हेरौँ है त। कम्पोजिसनमा यसमा लोलिकोनाजोल क्रिम 1% हुन्छ र हामीले क्याबोराइड एलको युजेज कस्तो अवस्थामा युज गर्न सकिन्छ त भन्दा जस्तै रिङवर्म भयो भने होइन, हाम्रो छालामा यस्तो गोलो गोलो दाग भयो भने हामीले युज गर्न सकिन्छ। स्किन इन्फेक्सन, त्यस्तै छालामा हाम्रो शरीरको जुनसुकै ठाउँमा पनि यस्तो रातो रातो दागहरू देखिने चिलाउने बिबिराहरू आउने भयो भने युज गर्न सकिन्छ। त्यस्तै एथलेटिक्स फुट भयो होइन, हाम्रो खुट्टाको यस्तो अम्लाको कापाहरूमा यस्तो छालाहरू जाने चिलाउने रातो हुने भयो भने पनि हामीले क्याबोराइड एल युज गर्न सकिन्छ। क्वाड्रिडम क्रिम, क्वाड्रिडम क्रिमको हामी कम्पोजिसन हेरौँ है त के औषधि मिलेर बनेको छ त भन्दा कोलोट्रिमाजोल, बिटामिथासोन र नियोमाइसिन, तीनवटा औषधिहरूको कम्पोजिसन हुन्छ है हाम्रो क्वाड्रिडम क्रिममा। र हामी यसलाई कस्तो कस्तो अवस्थामा युज गर्न सकिन्छ त भन्दा जस्तै हामीले रिङवर्म भयो होइन, हाम्रो छालामा यस्तो गोलो गोलो दाग भयो चिलाउने खालको भने हामीले युज गर्न सकिन्छ। स्किन इन्फेक्सन होइन, शरीरको जुनसुकै ठाउँमा पनि त्यो रातो रातो दागहरू देखिने चिलाउने भयो भने युज गर्न सकिन्छ। त्यस्तै डर्माटाइटिस होइन, हाम्रो शरीरको मा छाला सम्बन्धी विभिन्न खालका समस्याहरू भयो भने हामीले क्वाड्रिडम क्रिम युज गर्न सकिन्छ। बेटबल सी, बेटबल सी क्रिमको बारेमा हेरौँ है त। बेटबल सी क्रिमको कम्पोजिसन के मिलेर बनेको छ त यो भन्दा जस्तै बिटामिथासोन र किलियोक्विनोल, दुईवटा औषधि मिलेर बनेको छ बेटबल सी। र हामीले कस्तो अवस्थामा युज गर्न सकिन्छ त भन्दा जस्तै एक्जिमा भयो होइन, यस्तो छालामा रातो रातो डामहरू आउने चिलाउने, सोरियासिस भयो अनि त्यस्तै स्किन इन्फेक्सन विभिन्न खालको छाला सम्बन्धी समस्या भयो, रातो रातो डामहरू आउने धेरै चिलाउने होइन, यस्तो दाग जस्तो भयो भने हामीले बेटबल सीको प्रयोग गर्न सकिन्छ। ओम्निजेल, ओम्निजेलको कम्पोजिसन हेरौँ है त हामी। ओम्निजेलको कम्पोजिसनमा हामी डाइक्लोफेनाक जेल भन्ने हुन्छ र यो चाहिँ हामीले यसको युजेस कस्तो अवस्थामा युज गर्ने त भन्दा जस्तै मसल पेन भयो भने हामीले युज गर्न सकिन्छ। त्यस्तै जोइन्ट पेन भयो भने युज गर्न सकिन्छ। विभिन्न खालका हाम्रा चोटपटक लागेर पुरानो ढाड दुख्ने, कम्मर दुख्ने, यिनी हात खुट्टाका गाँठागुठीहरू दुख्ने समस्या छ भने हामीले ओम्निजेलको प्रयोग गर्न सकिन्छ है त। यस्तो गाँठाहरू दुख्ने, पछाडि कम्मरहरू दुख्ने, अनि मासुहरू दुख्ने, पुरानो चोटपटक लागेर ती दुखाइ छ भने हामीले ओम्निजेलको प्रयोग गर्न सकिन्छ। ओम्निजेलको कम्पोजिसन हेरौँ है त हामी। ओम्निजेलको कम्पोजिसनमा हामी डाइक्लोफेनाक जेल भन्ने हुन्छ र यो चाहिँ हामीले यसको युजेस कस्तो अवस्थामा युज गर्ने त भन्दा जस्तै मसल पेन भयो भने युज गर्न सकिन्छ। त्यस्तै जोइन्ट पेन भयो भने युज गर्न सकिन्छ। विभिन्न खालका हाम्रा चोटपटक लागेर पुरानो ओम्निजेल, ओम्निजेलको कम्पोजिसन हेरौँ है त हामी। ओम्निजेलको कम्पोजिसनमा हामी डाइक्लोफेनाक जेल भन्ने हुन्छ र यो चाहिँ हामीले यसको युजेस कस्तो अवस्थामा युज गर्ने त भन्दा जस्तै मसल पेन भयो भने हामीले युज गर्न सकिन्छ। त्यस्तै जोइन्ट पेन भयो भने युज गर्न सकिन्छ। विभिन्न खालका हाम्रा चोटपटक लागेर पुरानो ढाड दुख्ने, कम्मर दुख्ने, यिनी हात खुट्टाका गाँठागुठीहरू दुख्ने समस्या छ भने हामीले ओम्निजेलको प्रयोग गर्न सकिन्छ है त। यस्तो गाँठाहरू दुख्ने, पछाडि कम्मरहरू दुख्ने, अनि मासुहरू दुख्ने, पुरानो चोटपटक लागेर ती दुखाइ छ भने हामीले ओम्निजेलको प्रयोग गर्न सकिन्छ।